सक्नुहुन्छ नि अब गर्न है यो कि सकिदैन बोल्नु न हो सकिन्छ नि हैन गर्न सक्नुहुन्छ यो गरिदिनु पर्छ होला सर ल अब सेल्स टु प्रोसिड कति आउँछ त्यो 7 लाई मल्टिप्लाई गर्नुस् न सेल्स टु प्रोसिड यो सेल्स अमाउन्ट आयो यहाँनिर यो 7 लाई मल्टिप्लाई गर्दा 7 21 21 र 2 करोड 25 लाख 2 करोड 25 लाख अनि तलको 9 27 2 करोड 70 लाख हो अनि अर्को 18 1 करोड 80 लाख के छैन त अब यसमा यो भनेको यो तल मैले लेखिसकेको छु अब तल माथि मैले त्यो इस्यु एक्सपेन्सेस फ्लोटेसन कस्टहरु छ भने पनि राख्ने के यहाँ फ्लोटेसन कस्टहरु यही हो एउटै अनि यो पर्चेज प्राइस अफ अल्फा सरी मलिकाको हैन पर्चेज प्राइस हेर्नुस् त पर्चेज प्राइस अफ मालिका डेभलपमेन्ट बैंकलाई किनेको नि पर्चेज प्राइस अफ मालिका डेभलपमेन्ट बैंकलाई किनेको के पर्चेज प्राइस अफ मालिका डेभलपमेन्ट बैंक अनि यो घटाइदिने यो घटाइसकेपछि आएको पैसा राख्ने अब हेर्नुस् त यो 2 करोड 10 लाख छ यो 2 करोड 10 लाखमा यो जोड्दा 2 करोड 14 लाख कति हुन्छ 50,000 हुन्छ 2 करोड 14 लाख 50,000 और यो घटाउँदा कति हुन्छ त्यो अमाउन्ट यहाँ ठ्याक्कै राख्ने प्लस हुन्छ यो पनि प्लस हुन्छ अनि यो पनि यो चाहिँ माइनस हुन्छ किनकि माइनस हुन्छ चाहिँ माथि 1 करोड 80 मा चाहिँ 2 करोड 10 र यो जोड्दा त बढी भइसक्यो नि त त्यो यो माइनसमा चाहिँ घटाउने अब के छ यहाँ गर्न नसक्ने सकिहाल्यो नि हैन त्यसैको माथि 57 अघि कुनमा एउटामा हेर्नुस् त त्यहाँ चाहिँ मैले अघि भन्न खोजे त्यति मात्र अरु केही छैन त्यसैको एउटा 57 हेर्नुस् त माथिकै द पोखरा चौचौ कम्पनी हो के चौचौ कम्पनी हो द पोखरा चौचौ कम्पनी whose stock is now 30 needs to raise 15 million यहाँ पनि 15 मिलियन नै चाहिएको रहेछ हैन जसलाई चाहिँ हेर्नुस् त अहिले स्टकमा कति छ यसको मार्केट प्राइस चाहिँ 30 रुपैयाँ रहेछ 30 त्यसको काम छैन यहाँ underwriter have informed company to management that it must price new issue to public less than 30 अरे पब्लिकलाई इस्यु गर्ने प्राइस 30 भन्दा सानो हुनुपर्छ भने चाहिँ कति हुन्छ त्यो अहिले तल दिएको होला because donor shopping demand curve and give the following terms issue भने चाहिँ इस्यु प्राइस कति रहेछ 27 रुपैयाँ 53 पैसा रहेछ है त्यसैको माथिको क्वेशन पढिरहेको छु म अनि अन्डरराइटर कम्पन्सेसन 7% भन्यो कम्पेन्सेसन भन्ने क्वेशनमा कम्पेन्सेसन भन्ने एउटा आयो भने कुन सिस्टम हुन्छ बेस्ट इफोर्टिङ हुन्छ कि अन्डर रिटर्न कमिटमेन्ट हुन्छ क्वेशनमा कमिसन भन्ने एउटा आयो भने के हुन्छ भने मैले अन्डर बेस्ट इफोर्ट भन्ने भयो है बेस्ट इफोर्ट अफरिङ हुने भयो अनि अन्डरराइटर एडिसन एक्सपेन्सेस कति लिदो रहेछ अन्डरराइटरले 3,60,000 आफै सोच्नु न अन्डरराइटरले सुरुमै किनेर बेच्यो भने त उले कहाँबाट कमिसन लिन्छ त फेरि लिदैन नि त यहाँ कमिसन लियो भनेर भनिरहेको छ क्लियर छ क्वेशन अनि अन्डरराइटर रिक्वायर्ड प्रॉफिट 10% फ्रम टोटल प्रोसिड भनिदियो हेर्नुस् त कतिबाट लिदो रहेछ टोटल प्रोसिड अब टोटल प्रोसिड कति हो हामीलाई थाहा छ त अघि पो नेट टोटल प्रोसिड भनेको थियो टोटल प्रोसिड र नेट प्रोसिडमा फरक छ क्या त्यही भन्नलाई मैले यो क्वेशन गरेर आएको हेर्नुस् 57 को क्वेशन त म पुरै गर्दिन र यहाँ हेर्नुस् है यु 2057 यो 2057 यो
नम्बर अफ रिक्वायर्ड शेयर्स, कति शेयर चाहिएको हामीलाई थाहा छैन, x हो। कतिको शेयर चाहियो के थाहा हामीलाई। टोटल प्रोसिड भने कसरी आउँछ, टोटल प्रोसिड रिक्वायर्ड शेयर इन्टु प्राइस टु पब्लिक गर्दा आउँछ कि नआउला। अघि हामीले यस्तो मान्थ्यौं त, रिक्वायर्ड शेयरलाई किन एक्स माने भन्ने कसैले कन्फ्युजन छ भने भन्नुस् है। तपाईले चाहिँ के भनिरहेको छ, प्रोफिट के को आधारमा खान्छ, उसले टोटल प्रोसिडको आधारमा खान्छ क्या। अब टोटल प्रोसिड भनेको हेर्नुस्, रिक्वायर्ड शेयर हामीले एक्स मान्यौ, यो इन्टु कति छ प्राइस, 27 रुपैयाँ 53 पैसा छ। भनेपछि हेर्नुस् त 27 रुपैयाँ 53 पैसा एक्स छ, 27.53 एक्स चाहिँ के खाँदो रहेछ, उसले कमिसन खाँदो रहेछ। कसले खाँदो रहेछ कमिसन, अन्डर राइटरले है। यो चाहिँ अन्डर राइटरको कमिसन हो। यहाँ टोटल प्रोसिड भनेको त्यो भने अन्डर राइटर कमिसन हो। यहाँ अन्डर राइटर कमिसन। के गर्यो हौ, ठिकै गरेको छ, गलत भयो फेरि। यहाँ यो चाहिँ के अरे, यो त टोटल प्रोसिड पो हो नि। अनि अन्डर राइटरको कमिसन कसरी निकाल्नु पर्यो त, अन्डर राइटर कमिसन 10% भने खानी हैन, 10% अफ टोटल प्रोसिड भने खानी छैन। टोटल प्रोसिड भनेको 0.10 भयो, टोटल प्रोसिड कति छ 27.53 एक्स छ। कति हुन्छ यो, रुपीज नलेख्दा नि केही फरक हुँदैन, अहिले रुपीज अमाउन्टमै छैन, 2.753 हुन्छ। यति एक्स हुँदो रहेछ कमिसन चाहिँ। अब चाहिँ हिसाब गर्ने अघिको जस्तै फर्मुला लाउनु पर्यो। अब हेर्नुस् त, अघि जस्तै फर्मुला के लाउनु पर्यो, के फर्मुला, रिक्वायर्ड शेयर टु गेट रिक्वायर्ड शेयर टु सेल टु गेट फाइनान्सिङ निड भनेर लेख्दा नि, रिक्वायर्ड शेयर मात्र लेखेँ ल मैले सबै कुराहरु लेखेको छैन है। यहाँ फाइनान्सिङ निड प्लस इस्यु एक्सपेन्सेस प्लस अदर एक्सपेन्सेस लेख्नु परेन। कम्पनीको लागि यो अन्डर राइटरको कमिसन भनेको अदर एक्सपेन्सेस हो क्या, हामी कम्पनीको थ्रुबाट गरिरहेको यसलाई। अनि मुनि के हो त, नेट प्रोसिड पर शेयर। अब भ्यालु राख्दिनुस्, रिक्वायर्ड शेयर हामीले एक्स मानेका छौं, फाइनान्सिङ निड उसलाई 15 मिलियन चाहिएको छ, 15 मिलियन भनेको 6 वटा दिन राख्नुस् 15 को पछाडि। अनि इस्यु एक्सपेन्सेस कति लिन्छ भने, इस्यु खर्च कति लाग्छ अरे 3,60,000 भनेको छ हैन। अनि हेर्नुस् त, हामीले अहिले भर्खर निकाल्यो कमिसन कति छ, अदर एक्सपेन्सेसमा कति राख्नु पर्यो, यो राख्नु पर्यो कि परेन, यो वाला यो राख्नु। नेट प्रोसिड कति छ भन्नको लागि हेर्नुस् त, 27 रुपैयाँ हामीले गलत त्यो के यहाँ हेर्नुस् है, प्राइस टु पब्लिक। अनि त्यसपछि हेर्नुस् त, यो नेट प्रोसिड कसरी आउँथ्यो, इस्यु प्राइसबाट कमिसन घटाउँथ्यो नि हैन। अहिले कमिसन मैले यसरी घटाइदिए, यो बुझ्नु भयो चलको। यहाँ कन्फ्युजन हुन्छ भने चाहिँ वर्किङ नोटमा निकाल्नु होला। वर्किङ नोटमा हामीले पहिला निकाल्न सिकिसकेका छौं, कसरी आउँछ वर्किङ नोटमा। मोर यहाँ हेर्नुस् त, के निकाल्ने भनेको नेट प्रोसिड निकाल्नु पर्यो है। नेट प्रोसिड पर शेयर निकाल्नु पर्यो। नेट प्रोसिड पर शेयर कसरी आउँछ भने हामीले इस्यु प्राइस अथवा पब्लिक टु प्राइस भन्दा पनि हुन्छ। इस्यु प्राइसबाट के घटाउनु पर्छ अरे, कमिसन घटाउनु पर्यो कि परेन। इस्यु प्राइस कति छ 27 रुपैयाँ 53 पैसा छ।
1 माइनस यो 7% भने 0.07 कति आउँछ यो भनिदिनु पर्यो मलाई। एकजनाले भन्नुस् त कति आउँछ यो, नत्र अब आफै गर्न पनि सक्नुहुन्छ होला नि, क्याल्कुलेट गर्ने त हो नि। यो कति आउँछ माथिको भनिदिनुस् त। $25.60 हजुर। ल त्यहाँ त्यही तल राख्ने 25.60। अब करेस मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नुस् त, यताउता गर्दा यो 25.60 हुन्छ कि हुँदैन। 2560 x हुन्छ, केही भएन भने 1 मा राख्ने हो के। अब माथि यो अमाउन्ट फिगरलाई जोडिदिनुस्। 1,50,00,000 मा त्यो जोडिदिनुस् त कति हुन्छ, 1,53,00,000 हुन्छ होला हैन। 1,53,60,000 हुन्छ होला। अनि त्यो 2.753 x सबै आछ। चारवटा फिगर राख्नुपर्छ। यहाँ कतिवटा आउँछ, चारवटा यति आउने, चारवटा राख्नुपर्छ है। राख्न त मिल्छ त्यही पनि, तर त्यही पनि चारवटासम्म राख्नु होला। ल यो यता ल्याएर घटाइदिनुस्। 25.60 x बाट यो x यता ल्याएर घटाइदिनुस्। x यता आउँछ। यो 1,53,60,000 के छ र हेर्नुस् त। अब यहाँ कति x बस्छ, यो 25.60 बाट घटाउनुस् त 2.753 कति भयो, 22 हेर्नुस् है। मैले एकैचोटी गरे। अब यहाँ 1,53,60,000 त्यो यता आएर घटाएको अमाउन्ट यता आएर मुनि के हुन्छ, भाग हुन्छ कि हुँदैन। 22.847 भयो। ल कति सेयर आउँछ निकाल्ने सकिहाल्यो। यति चाहियो त हामीलाई। यो नबुझ्ने कोही हुनुहुन्छ, प्र्याक्टिस गर्नुस्, एक दुईचोटि भइहाल्छ, केही त छैन। भिडियो हेर्नुस्। टोटल प्रोसिड दिएको हुनाले मैले क्वेसन गरिदिएको क्या, यहाँ झुकिनुहुन्छ भनेर। अरु केही छैन, अरु सब गर्न सक्नुहुन्छ। 1,53,60,000 67 22 98.33 भनेको छ। यसलाई 67 22 98 गरिदिनु भनेर यति सेयर 33 भन्छ। यसलाई रिजेक्ट गरिदियो है। 67 22 13 छ। आन्सर फरक कसरी आयो? यो माथि गरेको सही छ यति। मलाई त डाउट लाग्यो। 93 25.6029 आउँछ त यो। यस पुरै राख्नुपर्छ के फिगर राख्दाखेरि। यहाँ यत्रो करोड करोडको हिसाब भइरहेको, कम्तीमा 4 वटा राख्नुपर्छ है, नत्र गलत हुने चान्स धेरै हुन्छ क्या। गलत त मानिदैन हैन, त्यसलाई राउन्डिङ इरर भन्छ। गलत त मान्दैन, त्यसलाई के भन्छ? ड्यू टु द राउन्डिङ इरर। 2.753 22.8499 हेर्नुस् त अहिले कति फरक आउँछ। आन्सर कति फरक हुन्छ? 15 36 4 वटा 0 27 22 13 00 आयो। हेर्नुस् त कति फरक भयो त। अनि 27 22 13 00 27 22 13 त्यसपछि 27 हैन 67 हो कहाँ 27 हैन। अनि पछाडी 0.000 आयो, त्यो नलेख्दा पनि हुन्छ। यति आयो। यो चाहिँ रिक्वायर्ड चाहिँदो रहेछ उसलाई सेयर है। टोटल भएकोले हामीले यहाँ सुरुमा एक्स मान्यो, नत्र नेट प्रोसिड अघि जस्तै भनेको सिधै हामी कमिसन कसरी लेख्न मिल्छ, रिक्वायर्ड अमाउन्ट 15 मिलियनको डाइरेक्ट गर्थ्यौं क्या। तर अहिले 15 मिलियनको नभनेर उसले के भन्दियो, टोटल प्रोसिड कति गर्नुपर्छ त्यसको निकाल्नुस् भन्दियो। अब टोटल प्रोसिड पैसा कति हो भन्नलाई, त्यो पैसा निकाल्नलाई यसलाई चाहिँ तपाईले इस्यु प्राइस सँग मल्टिप्लाई गर्दा आयो कि आएन? हेर्नुस् त कति रहेछ, एकपटक निकालिहाल्नुस् न। सोधेको छैन है। 67 22 13
इन्टु तपाईको इस्यु प्राइस कति छ 27 रुपैयाँ 53 पैसा हैन हेर्नुस् त कम्पनीले चाहिँ 18.50 मिलियन ल्याउनु पर्दो रहेछ के पैसा चाहिँ कति चाहिनको लागि 15 मिलियन रेज गर्नको लागि हेर्नुस् है कति पैसा खर्च गर्नु पर्दो रहेछ त त्यो घटाइदिनु 3,50,000 1 10 100 1000 10,000 लाख 10 लाख 35,06,023 रुपैयाँ समथिङ 35,06,024 रुपैयाँ चाहिँ खर्च गर्नु पर्दो रहेछ क्या 1,50,00,000 रुपैयाँ रेट गर्नको लागि बुझ्नुभयो नि त्यो हो यसको मतलब ल हिजोको कसैलाई प्रब्लम छ भने सोध्नुस् मलाई अब हिजोको क्वेशनहरु राइट अफरिङमा कसैलाई कोही प्रब्लम छ राइट अफरिङमा प्रब्लम छ कि छैन एफएम को एउटा क्वेशन गरिदिन्छु म छ कसैलाई प्रब्लम प्र्याक्टिसै गर्नुहुन्न कि हो अब एएफएन को त्यो तीनवटा भिडियोहरु मैले पठाएको छु ग्रुपमा त्यहाँबाट पनि हेर्नु होला तीनवटा भिडियो हेर्नुस् अनि भोलि र पर्सि म 2 दिन गराएर त्यो च्याप्टर सिधाइदिन्छु यो पालि त्यहाँबाट 15 मार्क्समा आउने सम्भावना छ है एडिशनल फन्ड निडेड निकाल्ने क्याल्कुलेसन अफ एडिशनल फन्ड भन्ने छ च्याप्टर चाहिँ 8 हो फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ भन्ने कसैलाई प्रब्लम छ हिजो 77 नम्बरको क्वेशन गर्नु भयो ट्यु 2077 यो अगाडि गर्नेलाई त केही त छैन यो क्वेशन गर्नु भयो ल एउटा क्वेशन म एफआइएम को गर्दिन्छु है त्यसले तपाईहरुले सोध्नु भएन म आफै गर्छु एफआइएम को गर्नु भयो कि भएन क्वेशनहरु च्याप्टर 8 मा आउनुस् त अर्गनाइजेसन स्ट्रक्चर एन्ड मार्केट त्यही हो है सेम छ मिल्छ उही कुरा हो त्यही भएर म यताबाट एउटा गर्दिरहेको छु अगाडिको कसैले सोध्नु भएन म त्यो 77 को त गर्दिन त्यो केही छैन त्यो गर्न सकिहाल्नुहुन्छ 75 को एउटा क्वेशन चाहिँ तपाईहरुलाई हैन क्वेशनमा केही सोधेको छैन त्यो अगाडि च्याप्टर 5 कै क्वेशन हो है केही सोधेको छैन भने राइट अफरिङमा के निकाल्दिनु होला भनेपछि तपाईले हेर्नुस् है नम्बर रिक्वायर्ड अफ राइट निकाल्दिनु होला कतिवटा राइट चाहिन्छ यो एउटा ह्याश निकाल्दिनु होला भ्यालु अफ राइट निकाल्दिनु होला र प्राइस अफ एक्स राइट यो एक्स राइट प्राइस हो नि एक्स राइट प्राइसलाई के पनि भन्छ प्राइस पर शेयर आफ्टर राइट अफरिङ भन्छ हो यतिसम्म निकाल्दिनु होला तपाईहरुले क्वेशनमा केही भनेको छैन भने यतिसम्म निकाल्दिनु होला एउटा क्वेशन कुन इयरको हो यति केही भने आएन तर के निकाल्ने भनेर पनि भने हैन यो निकाल्दिनु पर्यो एउटा ह्याश निकाल्ने एउटा भिआर एउटा पी निकाल्दिनु होला है मेरो मार्करले नलेख्नु पेज नम्बर 122 मा आउनुस् त एउटा क्वेशन गर्दिन्छु म गर्नुपर्ने त केही थिएन यहाँ क्वेशन त्यही पनि म एउटा आफै 74 को हेर्नुस् ट्यु 2074 पेज नम्बर 122 या 5 मा छ है सर 6 को गर्दिनु के कस्तो एफआइएम कै हजुर 4 को त सजिलो ह ल 6 को ल यसैको 6 हजुर ल हेर्नुस् त 6 मा अरे केही त छैन अगाडिको नि अ कम्पनी रिसेन्टली डिसाइडेड टु मेक राइट अफरिङ अफ इट्स शेयर अरे कम्पनीले चाहिँ डिसाइड गरिरहेको छ राइट अफरिङ ल्याउने अरे द टर्म आर एज फलोज होल्डर अफ इच 5 shares can have the right to purchase one addition share at the price of ₹100 यसमा त हेर्नुस् न जन एफएम मा त सबै कुरा आफै दियो के कति सजिलो छ हेर्नुस् त each 5 share can have the right to purchase one additional share अरे एउटा एडिक्सन भनेको एउटा थप शेयर किन्नको लागि एउटा नयाँ शेयर किन्नको लागि पुराना 5 वटा शेयर चाहिन्छन् भनेर उले आफै भन्दियो भनेपछि required number of right to buy a new share भनेर ह्याज हामीलाई कति दियो ह्याज कति दियो 5 राइट दियो कि दिएन तपाईले एउटा नयाँ शेयर किन्नको लागि 5 वटा राइट युज गर्नुपर्छ भन्ने कि भनेन भन्नुस् त यो सिरियल नम्बर 6 हो है या 5 मा छ मैले यो लेखिहाले है number of right
टु बाई अ न्यू सेयर। तपाईले एउटा कुरा यहाँ कसैले मलाई सोध्नु भएन, सर के सधैँ बढी सेयर युज गरेर कम सेयर मात्र किन्नु पर्छ भन्नु होला है। कहिलेकाहीँ कम्पनीसँग मानव 1 लाख सेयर छ, कम्पनीले 2 लाखवटा सेयर के गरिदियो, नयाँ इस्यु गरिदियो भने अब एउटा पुरानोले 2 वटा नयाँ सेयर पाउँछ है। सधैँ त्यही हुन्छ भन्ने हुँदैन क्या, म्याक्सिमम केसमा कम होला। तर एउटा कुन क्वेशनमा छ 0.8 सेयरले एउटा सेयर पाउँछ क्या, 0.8 त सेयर हुँदैन भन, यसले एउटा पाउँछ भन्नुको मतलब तपाईसँग 80 वटा सेयर पुरानो छ भने तपाईले 100 वटा नयाँ सेयर पाउनुहुन्छ। कुन एउटा क्वेशन छ याफाममा, तर तपाईले गर्नुभयो कि भएन मलाई थाहा। गर्नुभयो क्वेशन? कुन क्वेशनमा छ है 0.8 सेयर 8 ले एउटा सेयर पाउँछ? गर्नुभयो कसैले? तपाईहरु कहाँ गर्नुहुन्छ त? नम्बर अफ राइट टु बाई अ न्यू सेयर, यसलाई हामी के भन्छौं? हैस्टिक भन्छौं। 5 वटा राइट युज गर्नुपर्छ एउटा सेयर पाउनलाई। त्यही हो नि, हेर्नुस् त अझ एकचोटी पढाउँ फेरि। अ कम्पनी रिसेन्टली डिसाइड टु मेक राइट्स अफरिङ अफ इट्स सेयर, द टर्म आर एज फलोज। होल्डर इच 5 सेयर क्यान ह्याभ द राइट, हेर्नुस् त, इच 5 राइट टु पर्चेज अन एडिशनल सेयर भनेको कि छैन। एउटा नयाँ सेयर किन्नको लागि, एउटा भनेको अन्यू भनेको एउटा आइहाल्यो है त्यहाँ। एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट युज गर्नु पर्दो रहेछ? कतिवटा राइट युज गर्नु पर्दो रहेछ? 5 वटा। ल त्यसपछि हेर्नुस् त, प्राइस चाहिँ कति गरे? 100। यो प्राइस भनेको सब्स्क्रिप्सन प्राइस होला कि नहोला? अब मैले यति भन्दा पनि तपाईले बुझ्नु भएन भने नि, सब्स्क्रिप्सन प्राइस भनेको जहिले पनि मार्केट प्राइस भन्दा सानो हुन्छ क्या। मार्केट प्राइस हेर्नुस् त त्यहाँ कति छ? 120। यति पनि बुझ्नु भएन भने मार्केट प्राइस भन्दा सब्स्क्रिप्सन प्राइस के हुन्छ? सानो हुन्छ भनेर बुझ्नु होला। यो चाहिँ भ्यालु चाहिँ पर सेयर पनि फेरि पर सेयर। डिटरमाइन द भ्यालु अफ इच राइट अरे। डिटरमाइन द भ्यालु अफ इच राइट। एउटा भ्यालुको राइट कति हुन्छ भिआर निकाल्नुस् भनिरहेको छ। अनि तल एट द टाइम अफ अफरिङ, पहिला भनेको कुरा निकाल्दिनु है। ए नम्बरमा भ्यालु अफ राइट इच सेयर, जब पर सेयर भने पनि हुन्छ। एउटा सेयरको राइट कति हुन्छ? भ्यालु अफ राइटलाई हामी के भन्छौँ? भिआर। के हो फर्मुला? P0 माइनस PR हैस्टिक प्लस 1। P0 कति छ? 130 100 ह्याज कति छ? 5 हो। माथि 30 भयो, मुनि 6। कति चाहिदो रहेछ त? 5 रुपैयाँ चाहिदो रहेछ। एउटा राइटलाई 5 रुपैयाँ रहेछ। तपाईले यदि राइट हेर्नुस् है, तपाईसँग जम्मा मानव कतिवटा सेयर छ? 1000 सेयर छ भने तपाईको राइट जम्मा कति हुन्छ? 1000 नै हुन्छ हैन त? तपाईसँग 1000 सेयर ओल्ड छ भने चाहिँ राइट कति हुन्छ अरे? 1000। 2000 सेयर छ भने राइट कति हुन्छ? भन्नुस् न। 2000 राइट हुन्छ। हो, अब तपाईले त्यो 1000 राइटलाई बेच्नु भयो भने 5 रुपैयाँ दरले बेच्न सक्नुहुन्छ भनेको क्या। तपाईले राइट बेच्नु भएन, 5 वटा राइट युज गरेर एउटा नयाँ सेयर किन्न पनि सक्नुहुन्छ। नयाँ सेयर चाहिँ कतिमा किन्नुहुन्छ? 100 को दरले किन्नुहुन्छ सब्स्क्रिप्सन। त्यसपछि बी नम्बरमा हेर्नु, एट द टाइम अफ राइट अफरिङ यो टोटल एसेट्स कन्सिस्ट 300 सेयर अरे। यस्तो क्वेशन त हिजो कति गर्यौं हामीले, कति गर्यौं? यो भयो। ल हेर्नुस् त, एट द टाइम अफ राइट अफरिङ यो टोटल एसेट्स कन्सिस्ट 300 सेयर। तपाईसँग कतिवटा सेयर छ? ओल्ड सेयर अहिले 300 सेयर रहेछ। विल 11,000 इन क्याश अरे। पैसा चाहिँ कति रहेछ? क्याश ब्यालेन्स तपाईसँग आफ्नो पकेटमा क्याश ब्यालेन्स चाहिँ कति रहेछ? 11,000 रहेछ। What would happen to your total asset after the right offering if you exercise all right अरे? If you exercise all the right, तपाईले सबै आफ्ना राइट एक्सरसाइज गर्नुभयो,
एक्सरसाइज भनेको मैले हिजो के भनेको थिएँ, एक्सरसाइज भनेको तपाईले आफ्ना राइट प्रयोग गरेर नयाँ शेयर किन्नुलाई यहाँ एक्सरसाइज भनिन्छ। एक्सरसाइज भनेको फेरि यहाँ तपाईँ अर्कै नबुझ्नु होला, अभ्यास नबुझ्नु होला है। एक्सरसाइज भनेको के बुझ्नु पर्यो, यो च्याप्टर पढुन्जेल एक्सरसाइज भनेको तपाईले आफ्नो राइट प्रयोग गरेर नयाँ शेयर किन्नु बुझिन्छ। अनि सेल अफ अल हिज राइट, आफ्ना सबै राइट बेच्नु भयो भने, सबै राइट बेच्नु भयो भने पैसा आउँछ हामीलाई 5 रुपैयाँको दरले आउँछ। कतिवटा राइट हुन्छ होला त्यो मान्छेको, जम्मा 300 शेयर भनेको छ कि छैन त्यसमा। 300 शेयर भएपछि त्यो मान्छेको जम्मा राइट कति भयो, 300 भयो। यदि त्यसले आफ्ना सबै राइट बेचेको भए कति पाउँथ्यो भन्नुस् त, 15,000 रुपैयाँ पाउँथ्यो कि पाउँदैन? सरी है, 300 मात्र छ हैन, 1500 पाउँछ है। 300 × 5 गर्दा त 1500 मात्र हुन्छ नि, 1500 रुपैयाँ पाउँथ्यो। तर उसले आफ्नो राइट युज गरेर चाहिँ के गर्यो, एक्सरसाइज गर्यो भनेको राइट युज गरेर उसले शेयर किन्यो भनेको क्या। कति सजिलो छ, हिजोको भन्दा त यो 4 गुणा सजिलो क्वेसन हो। हिजो मैले त्यत्रो कति लामो गरिदिए थिएँ है। यहाँ हेर्नुस् त, बी नम्बरमा अब ओल्ड शेयर कति छ त त्यो मान्छेसँग लेख्नु त, पहिला ओल्ड शेयर पनि लेख्नु पर्यो क्या। ओल्ड शेयर कति छ, 300 शेयर। यो क्वेसनमा तपाईलाई के सोधेन उले, स्टेटमेन्ट अफ मिस्टर जोपोस नाम छ यहाँ, ल छैन। स्टेटमेन्ट अफ द कम्पनी, ल स्टेटमेन्ट चाहिँ सोधेन क्या हामीलाई। स्टेटमेन्ट सोधेन, बिफोर द राइट अफरिङ। बिफोर द राइट अफरिङको स्टेटमेन्ट सोधेको भए हामी के गर्थ्यौँ भन्नुस् त, 300 × P0 गर्थ्यौँ। P0 भनेको 130 थियो भनेपछि कति हुन्छ, त्यो त्यहाँ 39,000 हुन्छ हैन। अनि क्यास राखिदिन्थ्यो क्या। यो भ्यालु अफ स्टक र क्यास 11,000 हुन्थ्यो। उसको के हुन्थ्यो त, टोटल हिजो पढिसकेको कुरा हो यो, भ्यालु अर वेल्थ बिफोर राइट अफरिङ हुन्थ्यो क्या यो। र यसमा सोधेको छैन, यो 50,000 हुन्थ्यो। यो सोधेको छैन, यो पनि सोधिदिन्छ है लङ क्वेसनमा तपाईहरुलाई, यो पनि सोधिदिन्छ। त्यतिखेर हामीले के गर्नु पर्यो त, भ्यालु अफ स्टक भनेर ओल्ड शेयर इन्टु P0 गर्नुपर्छ है। बिफोर राइट अफरिङ भनेर आज म राइट अफरिङ गर्नुभन्दा पहिला त 30 रुपैयाँ 130 थियो नि त शेयरको प्राइस। अब यहाँ यो सोधेको छैन, यो सोधेको छैन, हामीले यहाँ नगरौँ। ओल्ड शेयर कति छ, 300 शेयर। ल स्टेटमेन्ट आफ्टर राइट अफरिङ। हेर्नुस् त, भ्यालु अफ स्टक सबै एक्सरसाइज गर्यो भनेको छ है। हेर्नुस् त त्यहाँ भनिदिएको छ, हेर्नुस् त, राइट अफरिङ इफ यु एक्सरसाइज अरे, इफ यु तपाईले एक्सरसाइज अल हिज राइट, तपाईले आफ्ना सबै राइट, हिज अथवा हर है, सबै राइट्स युज गर्नुभयो भने भ्यालु अफ स्टक के हुन्छ, ओल्ड शेयर प्लस न्यू शेयर हुन्छ कि हुँदैन, इन्टु के हुन्छ, PE हुन्छ, PE। अब हेर्नुस् त, ओल्ड शेयर त तपाईसँग 300 शेयर छँदै थिए, नयाँ शेयर कति थप्यो होला, तपाईले 5 वटा राइट युज गरेर एउटा किन्न पाउनुहुन्छ भनेको छ। 5 वटा भने तपाईको जम्मा शेयर कति हुन्, 305, 60 शेयर भयो कि भएन, तपाईको जम्मा 360 शेयर भयो क्या। 360 शेयरलाई PE ले मल्टिप्लाई गरिदियो। अब PE भनेको निकाल्नु भएको छ त छैन, वर्किङ नोटमा गएर निकाल्दिनुस्। अगाडि निकाल्दिदा पनि केही फरक हुँदैन। EXX राइट प्राइस पर शेयर, यसलाई के पनि भन्छ अरे, प्राइस पर शेयर के पनि भन्छ, प्राइस पर शेयर आफ्टर राइट अफरिङ पनि भन्छ है। राइट अफरिङ पछिको प्राइस कति हो भनेको एउटै कुरा त हो नि। यसलाई के गरेर घटाउनु पर्छ, P0 माइनस VR। P0 कति थियो, 130, 130 बाट 5 रुपैयाँ घटाइदिनु, 125 रुपैयाँ हुँदो रहेछ यो राइट अफरिङ भइसकेपछि। 125 हिजो त यति यस्ता क्वेसन कति गर्यौं। यो नयाँ शेयर निकालेको बुझ्नु भयो कि भएन, तपाईले 5 वटा राइट प्रयोग गरेर कति किन्न पाउनुहुन्छ अरे, एउटा शेयर किन्न पाउनुहुन्छ भने जम्मा तपाईसँग कतिवटा राइट छन् अहिले,
300 राइट छन् अनि कतिवटा सेयर किन्न पाउने भने 60 भयो कि भएन नयाँ सेयर अनि यो 360 लाई 125 सँग मल्टिप्लाई गरिदिनुस् 45,000 हो क्याश ब्यालेन्स पनि त छ त उसँग क्याश ब्यालेन्स पनि राख्नु पर्यो क्याश ब्यालेन्स कति छ 11,000 अब तिरेपछि पैसा पनि त तिर्नु पर्यो हैन पर्चेज अथवा बाई भन्दा पनि हुन्छ पर्चेज शेयर्स कति पर्चेज गरेको 60 रुपैयाँ सरी न्यू शेयर इन्टु के गर्नुपर्छ सब्स्क्रिप्सन प्राइस तिर्छ उले न्यू शेयर कति छ यहाँ 60 सब्स्क्रिप्सन पैसा कति तिर्यो उले 100 रुपैयाँ 6000 मात्र तिर्नु पर्यो के यो घटाउनु पर्यो तिरेको पैसा के भयो क्याश आउटफ्लो भयो टोटल एसेट्स और वेल्थ आफ्टर राइट अफरिङ कति आउँछ भनिदिनुस् न त्यही माथि अघि आएको थियो नि एउटा पैसा कति निकालेर अघि हामीले 50,000 त्यही पैसा आउँछ जोडिहाल्नुस् न त यो 6 घटाउँदा कति भयो 5,000 5 जोडा 50 भयो हैन ल अब उले आफ्ना राइट सबै प्रयोग गरेन भने सबै राइट सेल गर्यो भने के हुन्थ्यो यहाँ भ्यालु अफ स्टकको ठाउँमा के हुन्थ्यो ओल्ड शेयर इन्टु पी हुन्थ्यो ओल्ड शेयर 300 इन्टु 125 हुन्थ्यो यहाँ राख्थ्यौ अनि क्याश ब्यालेन्स 11,000 हुन्थ्यो सबै सेल गर्यो भने यहाँ के हुन्थ्यो प्रोसिड सेल अल इज राइट आफ्ना सबै सेल गर्यो भनेपछि कतिवटा राइट बेच्यो त 300 राइट बेच्यो 500 का दरले 1500 पाउँथ्यो अनि यहाँ टोटल एसेट्स अथवा वेल्थ कति नै हुन्थ्यो 50,000 हुन्थ्यो चुप्पै लागेर बस्यो भने के हुन्थ्यो होला घाटा हुन्थ्यो कि फाइदा हुन्थ्यो चुप्पै लागेर बस्नु भयो तपाई राइट युजै गर्नु भएन घाटा हुन्छ नि हैन कति घाटा हुन्थ्यो होला थाहा छ कति घाटा हुन्थ्यो होला 1500 घाटा हुन्थ्यो होला ओल्ड शेयर उसका कति हुन् 300 हुन् हेर्नुस् त 300 इन्टु 125 मात्र पाउँथ्यो अनि प्लस 11,000 त क्याश छदै थियो उसँग 48,500 मात्र भयो कि भएन मैले त्यो बनाइन है त्यही कुरा मैले गरिन बारबार यहाँ त्यसमा अर्कोमा त्यही सोधेको छ कि त्यहाँ हेर्नुस् त व्हाट सोधेकै रहेछ त सी नम्बरमा व्हाट वुड ह्यापन टु योर टोटल एसेट्स इफ यु डु नट एक्सरसाइज द राइट बट लेट इट एक्सपायर अरे तपाईले आफ्नो राइट युज गर्नु भएन तर त्यो एक्सपायर भयो भन्नुको मतलब you neither exercise nor sell his right आफ्ना अब है यहाँ हेर्नुस् है तपाईले आफ्ना कुनै पनि हिजहरु हुँदैन यहाँ अगाडि यु लेखेको छ यहाँ हेर्नुस् त तपाईले हेर्नुस् त केही पनि गर्नु भएन तपाई साइलेन्ट बस्नु भयो अरे बी नम्बर सी नम्बरमा त्यही सोधिरहेको छ है सी नम्बरमा के सोधिरहेको छ त्यस्तो क्वेशन त हिजो बनाएन हामीले सी मा हेर्नुस् त इफ यु नाइदर यानी आइटीआईसी नाइदर है नाइदर एक्सरसाइज नर राइट्स तपाई चुप्पै लाग्नु भयो अथवा केही पनि युज गर्नु भयो टाइम एक्सपायरेसन भयो डेट एक्सपायरेसन भयो भनेको डेट एक्सपायरेसन भनेको यसको राइट अफरिङको एउटा पिरियड हुन्छ के त्यो पिरियड खतम भइसक्यो भने तपाईले युजै गर्नु भएन भन्ने हुन्छ अब यहाँ तपाईको भ्यालु अफ स्टकमा नि नयाँ शेयर सबै के हुँदैन नयाँ शेयर कहाँ आउँछ त नयाँ शेयर त आउँदै आउन ओल्ड शेयर मात्र आउँछ अनि इन्टु पी हुन्छ अब ओल्ड शेयर तपाईको कति छ 300 छ पी कति छ 125 यो 37,500 हुन्छ अनि क्याश ब्यालेन्स मात्र हुन्छ अब तपाईले यहाँ पर्चेज सर्चेज केही गर्नु हुँदैन भने यहाँ पैसा तपाईले के भयो त घाटा भयो कति घाटा भयो त 48,500 1,500 तपाईलाई घाटा भयो अब लस अमाउन्ट निकाल्न भनेको छैन उले कति लस तपाईले कति लस बेर्नु हुन्छ भनेपछि 50,000 बाट यो घटाइदिएपछि 1500 घाटा भयो कि भएन तपाईलाई सकिन्छ नि हैन अब गर्न कसैलाई केही प्रब्लम छ त्यो हिजो गरेको याफाइमको च्याप्टर दोहोर्याइदिनु पर्छ आज पर्दैन होला है के पर्छ भन्नुस् त पर्दैन सर मजाले गर्नुस् है अब प्र्याक्टिस गर्नु सबै हामीले गर्ने जति सब गरिसकेका छौं के यसको पनि यो पनि सक्यो है भोलि अब तपाईहरुको यो भोलि र पर्सि म त्यो एएफएन भन्ने वाला च्याप्टर 8
त्यो भिडियो चाहिँ हेरिदिनुस् ल, भिडियो हेर्नु भने एकदम सजिलो हुन्छ बुझ्न। ल अरु केही छ यसको? अब काहीँ केही समस्या छ यसको? छैन होला। तपाईलाई के जोड दिन सक्छ भनेपछि 15 मार्क्समा यो आउँदाखेरि एफआइएम मा त 10 मार्क्समा आउँछ हैन, कर्पोरेटमा यही क्वेशन जोडिदिन्छ। अनि तल चाहिँ तपाईले राइट अफरिङ नै युज गर्नुको कारण के हो, अथवा तपाईले अर्को एफपीओ भनेको फर्दर पब्लिक अफरिङ पनि त युज गर्न सक्नुहुन्थ्यो। त्यो युज नगरेर किन राइट अफरिङ मात्र युज गर्नुभयो भनेपछि के लेख्नुहुन्छ भन्नुस् त? के लेख्नुहुन्छ होला? किनकि राइट अफरिङ गर्यो भने यहाँ हेर्नुस् है, राइट अफरिङ गर्नु भनेको एउटा कम्पनीको नम्बर अफ शेयर के हुन्छ? इन्क्रिज हुन्छ। कम्पनीको ग्रोथ एन्ड एक्सपान्सनमा के हुन्छ? झन वृद्धि हुन्छ क्या। आफ्ना पुराना शेयर होल्डरहरु कहाँ बाहिर जान पाउने भनेन्? कम्पनीमा हेर्नुस् त, पुराना शेयर होल्डर जति पुराना शेयर होल्डर भने कम्पनी प्रति उनीहरुको विश्वास लगाव राम्रो हुन्छ र कम्पनीको इमेज के हुन्छ? आफैमा राम्रो हुन्छ। कम्पनीको इमेज राम्रो हुने बित्तिकै कम्पनी के भयो त? वृद्धि विकास भएन? त्यो पनि भयो। अनि रिड्युसेस दि फ्लोटेसन कस्टहरु, इस्यु खर्चहरुलाई, इस्यु एक्सपेन्सेसहरुलाई घटाउँछ। भन्नुको मतलब तपाईले यदि फर्दर पब्लिकमा शेयर इस्यु गर्नु भने पैसा धेरै खर्च लाग्छ कम्पनीको, तर कम्पनी भित्र गर्नु भने खर्च कम लाग्यो। मिनिमाइज दि अथवा रिड्युस दि कस्ट भयो कि भएन? एउटा रिड्युस दि कस्ट हुन्छ हैन। हो त्यस्तै कुराहरु लेख्नु पर्यो क्या तपाईले है। त्यो कुराहरु पनि जोड दिन्छ थ्योरीमा। 77 सालमा सोध्या नि एडभान्टेज अफ राइट अफरिङ हो, त्यही एडभान्टेज भन्नु र त्यो भन्नु एउटै हो, त्यसले भन्न खोजेको है। ल त्यो गर्नु होला, गर्न सकिन्छ मज्जाले। अब भिडियोहरु हामीले सब ब्याकअपमा राखेकै छौं। अब नबुझेपछि भिडियो पनि हेर्नु पर्यो टाइममा। अब आज कति गते भयो? 10 गते भयो हैन। भोलि र पर्सि गरे म 2 दिनमा त्यो भ्याइदिन्छु। भोलि बरु अलि बढी यसो दुई पटक पढ्दा त केही हुँदैन के, थोरै छ त्यो। एउटै हो त्यो। तपाईले तीनवटा भिडियो हेर्नुभयो भने लगभग 90% त सबै जानि सक्नुहुन्छ। त्यो खाली 5% 10% मात्र बाँकी हुन्छ क्या है। यसको 20 गते एक्जाम छ हैन। टाइम छ नि त अझै। 8 कति दिन छ आज? 8 9 दिन छ। प्र्याक्टिस चाहिँ गर्नु पर्यो। ल इन्भेस्टमेन्ट मात्र पढ्नेलाई बेस्ट अफ लक पनि भन्न पाइएन, अब नभन्नु होला। अब भोलि जोडिनु होला है। अब कतिपय आफै मात्र प्र्याक्टिस। हजुर कर्पोरेटको पनि भन्दिनु लङ क्वेशन र 10 मार्क्स र 15 मार्क्सको। कर्पोरेटको हजुर ल च्याप्टर 1 र 2 बाट 10 मार्क्स गर्नुस् है। 2 मार्क्सको पनि आइदिन्छ। च्याप्टर 1 र 2 बाट 10 मार्क्स भयो थ्योरी है। 12 गर्दा पनि केही फरक हुँदैन। एउटा 15 मा आइदिन्छ है, कि एक च्याप्टर 1 बाट आउँछ कि च्याप्टर 2 बाट आउँछ 15 मा। इन्ट्रेस्ट रेटबाट 2 मार्क्स थ्योरी आइदिन सक्छ। सर्ट टर्म फाइनान्सिङबाट अहिलेसम्म आएको छैन। कमन स्टक एन्ड इन्भेस्टमेन्ट ब्याङ्किङ प्रोसेसबाट पनि 2 मार्क्सको थ्योरी आइदेला है, तर त्यति आउँछ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन। अनि लङ टर्म डेटबाट पनि 2 मार्क्स थ्योरी। मर्गर एन्ड एक्विजिसनबाट 10 मार्क्सको 10 मार्क्स आउँछ है थ्योरी। अनि मल्टी कर्पोरेटबाट न्युमेरिकल 12 मार्क्स भइहाल्यो। डेरिभेटिभ एन्ड रिस्क म्यानेजमेन्टबाट अहिलेसम्म 2 नम्बरको मात्र देखिरहेछ, 2 नम्बर आएको छ। फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ 10 देखि 15 मार्क्स हो, 10 नम्बर गर्नुस्। क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज 10 मार्क्सको भइहाल्यो। अनि 15 मार्क्सको भनेको एउटा सर्ट टर्म फाइनान्सिङ हो। अनि हामीले पढ्यौ च्याप्टर 5 है। सर्ट टर्म 4 5 र 8 बाट चाहिँ प्रोबेबल यो चोटी आउन सक्ने 15 मार्क्स हो। यदि सर्ट टर्मबाट 12 मार्क्स मात्र आयो भने च्याप्टर 8 बाट 15 आउँछ। यदि च्याप्टर 8 बाट 10 आयो भने च्याप्टर 4 बाट 15 आउँछ है। भोलि पनि छ टाइममा, भोलि भनिदिन्छु है। हुन्छ सर। प्र्याक्टिस गर्नुस् टाइम अब छ।